हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल दार्जिलिङ भाइसमा तपाईँलाई स्वागत छ है। अन्त आज चाहिँ आफ्टर वान विक मङ्पू बजार खोलिँदैछ है। म त मङ्पू बजार नगएको झन्डै 3-4 हप्ता भयो, 1 महिना जस्तै भयो। अन्त सो आज चाहिँ जाँदैछु, मेरो एउटा काम परेकोले हो। यहाँ चाहिँ हाम्रो प्रीत भाइ छ, हेलो गर्दैन, प्रीत भाइ छ हो। अन्त सो जाँदैछौँ हामी है, त्यही अब के हुन्छ कसो हुन्छ हो हामी देखाउनेछौँ। अन्त आज मङ्पू बजार, अहिलेसम्म अब मङ्पूमा युट्युबर्सहरू त छ, तर मङ्पू बजार कस्तो के छ भनेर चाहिँ अब मतलब भ्लग चाहिँ एउटा उयो चाहिँ बनाएको छैन है। सो आज हामी देखाउनेछौँ, अब भन्दै भए पनि अलिअलि कता कता है। सो हामी जाँदैछौँ, सो यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला। सो गाइज, यो तपाईँले देख्नु भइरहेको चाहिँ यहाँनिर चाहिँ यो चाहिँ रबिन हल हो है। यहाँनिर जुन चाहिँ यल्लो कलरको छ त्यो चाहिँ रबिन हल हो। यसको उतापट्टि चाहिँ रविन्द्र भवन छ है। त्यहाँ चाहिँ पहिला हाम्रो नेसनल एन्थम लेख्नुहुने रविन्द्र नाथ टेगोर आएर बस्नुभएको है। त्यहाँनिर बस्नुभएर कतिवटा कविताहरू लेख्नुभएको छ है। त्यहाँनिर म्युजियम जस्तो मतलब पहिला अब उहाँले लेख्नुभएको कविता त्योहरू लाइब्रेरी टाइपको पनि छ है। यहाँनिर आएर चाहिँ तपाईँले हेर्नु सक्नुहुनेछ। यहाँनिर मतलब यो एउटा सिजन हुन्छ है, विन्टर टाइमै हो। त्यति बेलाखेरि चाहिँ बाहिरबाट बङ्गालीजहरू आइकन चाहिँ पुरा आउनुहुन्छ, टुरिस्टहरू, इन्डियन टुरिस्ट, फरेनर्सहरू पनि आउनुहुन्छ है। सो यो चाहिँ एउटा मङ्पूको एउटा के भन्नु अब एउटा हेरिटेज जस्तै हो है। सो यो हो रविन्द्र, प्रित त के को लागि गएको अरे? अब भन्न अब ए लजा गएर होइन हो, के ल्याउनु गएको भनेको त? यहाँ हाम्रो प्रित भाइ त एकदम लजावती छ है। यहाँ त केही सोध्नु हुँदैन, यसरी लजाइहाल्छ। किन लजाएको तेरो नाम के हो भन्दै त? प्रीत मात्र हो, प्रीत राई। हाम्रो मङ्पूको बाटो चाहिँ यस्तो पनि छ, तर यो चाहिँ सर्टकट हो है, दामी छ। तर योहरू चाहिँ फ्याक्ट्रीहरू है, तर अहिले बन्द छ। सिन्कोना प्लान्टेसन क्विन एन्ड फ्याक्ट्री, यहाँनिर चाहिँ एक समय मेडिसिन बनिन्थ्यो। मतलब म त थिइनँ त्यति बेला, जन्मेको थिइनँ। यो त्यस्तै 2000तिरै बन्द भएको होला हो यो, त्यस्तै भन्नुहुँदै थियो। यहाँ फ्याक्ट्री नै हो है। सो आज चाहिँ बल्ल बल्ल पानी रहिरहेको छ है, चिसो भइरहेको छ। अघि घाम पनि लाग्दै थियो, त्यही भएर चाहिँ आज निस्केको। अन्त मैले चाहिँ मेरो चाहिँ एउटा काम पनि छ मनिष दाको दोकानमा। आज मनिष दा हुनुहुन्न, अन्त एरिक दालाई भनेको, एक भाइ चाहिँ सुतिरहेको छ अरे अहिले पनि हो। अब आउनु न, पर्खिरहेको छु बाहिर नै, मैले पनि त हाँटिदिइरहेको छु। ल भाइ, झालो भाइ त ल, बल्ल आयो यो मान्छे चाहिँ, यो मान्छे बल्ल आयो साथी त। अब त्यस्तो रेला नगर्न अब कति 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 दिन बाद खोलिँदैछ यो? फेरि उता जानुपर्छ पोस्ट अफिस, भन्नु न, एउटा पोस्ट गर्नु छ हौ एप्लिकेसन।
सो अहिले चाहिँ हामी मनिष दादाको दोकानमा छौँ है। यहाँ चाहिँ हाम्रो एरिक भाइमा लोसे आ अल्छे ढिले हामीहरूमा त एकैछिन भाइ ट्याकट्याक भयो ट्याकट्याक आइहाल्यो हो। मैले 8 बजी कल गर्दाखेरि चाहिँ भर्खर हुँ गर्दै थिएँ अब कतिको चाहिँ होला फोन उठाउँदैन नि त के भन्नु अब। सो गाइज अहिले हामी पोस्ट अफिस जाँदैछौँ है मेरो सानो कामले गर्दाखेरि। अन्त यहाँ एरिक दा छ हाम्रो बल्ला बल्ला एउटा सानो काम सकेर चाहिँ गएको। यो चाहिँ पल्लो बजार भन्छ यसलाई चाहिँ है। हामी एरिक दा साह्रै छिटो छ कि अन्त त्यसले गर्दाखेरि सबै काम हाम्रो छिटो भइहाल्छ। ए तपाईँले भनेको त मैले अहिले बुझेँ त हेर्दा के त्यो भ्लग होला न घुमेको भन्ने अस्ति त्यो दिदीहरूसँग जाँदाखेरि हेना दिदीसँग जाँदाखेरिको भनेको कहाँ छ जाउँ तल अब चाहिँ हामी पोस्ट अफिस जाँदैछौँ। यो चाहिँ पोस्ट अफिस हो यस्तो भनेको छ हौ तपाईँले
सो अहिले हामी एरिक दादाकोमा जाँदैछु है। एरिक दादाले मासु भात पकाइरहेको छ अरे, अब गएर मासु भात खाएर त्यहाँबाट फोन ल्याउनु जानु अरे। हुँदैन एरिक दा, भात पाक्ने टाइम भएको छैन, 12 बजिहाल्यो हाम्रोमा, 2 बजी ओ अब गएर खानु त हो होइन। फोन चाहिँ 1500 भनेको छ एरिक दाले, 2000 दिन्छु भन्दैछ हो, अब 500 रुपियाँ राख भन्दैछ। अब होस् भन्नु पनि कसरी, फेरि मन दुखाउँछ होला। त्यही अगाडि नै देखाउ दिनु पऱ्यो, 1500 प्रत्यक्ष छैन कि, अब दिन्छौ नि तिमीले त, अब हो क्यासब्याक हो नि त। बाइक देख्दाखेरि त त्यस्तै देखेँ नि त, बेन्यू खेल्दाको त्यो के अन्त बेन्यू गर न उसलाई त्यसमा घरमै हुन्छ हो, लकडाउनको बारेमा टाइममा कहाँ चाहिँ जान्छ र। सो गाइज अहिले हामी एरिक दादाको घर आइपुग्यो है। घाम त डन्ड लिची फल्दो रहेछ। यो चाहिँ एरिक दादाको घर। एकदम हल्का भएर निस्किनुहोस्। एकदाको रुम है यस्तो सफा राख्छ अन्त। मलाई 500 रुपियाँ दिनुहुन्छ अरे है मिठा खानु। उफ जाउँ दा है, जाउँ। अब चाहिँ हामी गएको। सो अहिले हामी एरिक दादाको घरबाट निस्केर अब चाहिँ जेसनको घरमा जाँदैछौ। सो गाइज आजको भ्लग यति नै थियो है। मैले एन्डसम्म गर्नु भनेर त सोचेको, तर हामी जाँदा जाँदा चाहिँ एरिक दादाको स्कुटीको ब्रेक चाहिँ खै के भयो, अन्त त्यसले गर्दाखेरि यताउता त्यहाँबाट देवदाकोमा जानु पऱ्यो हो। देवदाले के भन्नुभयो, त्यहाँबाट फेरि जेसनकोमा गएँ, जेसनकोबाट मोबाइल पिक गरेँ, त्यहाँबाट चाहिँ आएँ म घर, एरिक दासित जानुभयो हो। अन्त त्यसले गर्दाखेरि बिचमा फेरि पानी पनि पर्नु थाल्यो, अन्त त्यसले गर्दाखेरि एन्ड गर्नै पाएन। सो जति थियो यति नै हो। अन्त सो मेरो भ्लगहरू प्रायः यस्तो हुन्छ, म गर्नु खोज्छु एन्डिङमा के हुन्छ, स्टार्टिङमा आजको पनि स्टार्टिङमा के थियो एन्डिङमा के भयो है। सो जति नै भए पनि अब राम्रै गर्ने ट्राई गरेको छु है। सो प्लिज मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् हो, अन्त माया दिनुहोस् दार्जिलिङ भाइफलाई हुनुहुन्छ, प्लिज सब्सक्राइब गरिदिनुहोस् है। राम्रो राम्रो भिडियो लिएर आउने छु। सो अब नेक्स्ट भिडियोमा चाहिँ मैले मतलब त्यो पहिलातिर ब्लग गर्नु खोजेको, तर बिचमा गएर त्यो नभएको हुन्छ नि, अब मेरो इन्कम्प्लिट ब्लगहरू लिएर आउनेछु है कलाब गरेर। सो प्लिज हेरिदिनुहोस् है, यसरी नै माया गरिदिनुहोस्। अन्त 2K सब्सक्राइबर्स पुग्न आँटेको छ, सो छिटो छिटो पुऱ्याइदिनुहोस्।
भन्दै रिक्वेस्ट गर्दछु. सो आजको भिडियो यति नै. थ्याङ्क यू.